केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजमुमो 2 को विभिन्न समष्टि साथै भातृ संगठन विघटन चाँडै हुने गोजमुमो अध्यक्ष विनय तामाङको भनाई। कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको टोलीद्वारा गिटाप्टिङ पोचकमा राहत सामग्री गरियो वितरण। समाजसेवी अजित अग्रवालद्वारा दार्जिलिङ जिल्ला अस्पतालमा सिटी स्क्यान मसिन प्रदान गर्ने पहल। कालेबुङ नगरपालिका आयोजनामा नगरपालिका स्वास्थ्य केन्द्रमा 1 दिवसीय रक्तदान शिविर सम्पन्न। अनि थापाको पहलमा स्वास्थ्य मिसन अन्तर्गत लङ्गो रोलुङ बस्तीमा प्रदान गरियो राहत उपकरणहरू। अनि गोरामोमोले दार्जिलिङमा सुरु गर्यो कोभिड आपतकालीन सेवा। दार्जिलिङ, खरसाङ महकुमा अनि कालेबुङ जिल्ला अन्तर्गत विभिन्न समष्टि साथै भातृ संगठन विघटन चाँडै हुने गोजमुमो अध्यक्ष विनय तामाङले घोषणा गरेका छन्। आज खरसाङ नगरपालिकाका उपाध्यक्ष अनि 14 जना पार्षदहरूसँगको एक बैठकमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले उक्त कुरा राखेका हुन्। 2019 मा हामी हार्यौं, त्यसले शिक्षा पाएको थियौँ। केही फेरबदल गर्यौँ हामीले, क्रियाकलापहरू चुनावमा जाँदाखेरि अलिकति हामीले परिवर्तन गरेर गयौँ। त्यसैले गर्दा होला सायद हामी 2019 भन्दा धेरै बलियो भएर पनि आयौँ हो। खरसाङ र दार्जिलिङ हामी हारे तापनि कालिम्पोङ जित्न सक्षम भयौँ। र आज एउटा व्यक्तिगत एउटा पर्टिकुलर एउटा व्यक्तिगत भन्दिनँ म, एउटा एक-एकवटा पार्टीलाई ग्रिन बोर्ड या ब्ल्याक बोर्डमा लेखेर राख्दाखेरि चाहिँ हाम्रो ग्राफ चाहिँ माथि नै छ त्यो भोटिङ पर्सेन्टेजले योपालि। तथापि आउँदो दिनहरूमा धेरै चुनावहरू लड्नु छ। यस्तो चुनावहरू आइ नै रहन्छ। प्रत्येकपल्ट नै फेरि चुनावमा हामीले आधा जित्ने आधा हार्ने भइरह्यो भने सायद त्यो पार्टीगत हैसियतले, पार्टीको नेतृत्वको हैसियतले आफूलाई असक्षम पनि सम्झिन्छ। त्यसले गर्दाखेरि त्यो सुधार ल्याउनको निम्ति, पार्टीमा अलिकति रिफर्म ल्याउनको निम्ति मैले इलेक्सनमा जानु अगाडि नै मैले मेरो नेतृत्वलाई भनेको थिएँ कि यो चुनाव हेरेपछि हामी चुनावको पश्चात नेतृत्वहरूमा फेरबदल गर्न सक्छौँ या पदहरूमा तलमाथि गर्न सक्छौँ भनेका थियौँ। र आज 1 महिना पश्चात जब म यहाँ आएँ, म तपाईँको र यहाँ मिडिया कर्मीको मार्फत यो भन्न चाहन्छु, म केही दिन पश्चात सर्वप्रथम म दार्जिलिङ अनि खरसाङको महकुमा अनि महकुमा अन्तर्गत विभिन्न समष्टि कमिटीहरू छन्, उनीहरूमा पार्टीलाई सङ्गठन रूपमा दह्रो बनाउनको निम्ति केही कुरोहरू म दिनेवाला छु। यो एउटा पार्टीलाई मजबुत बनाउनु छ। कतिवटा कुरोमा कमी कमजोरी भइरहेको छ, त्यो पनि हामी हेर्छौँ। त्यो सेकेन्ड फेजमा हेर्छौँ। थर्ड फेजमा चाहिँ अहिले हामीसित भातृ सङ्गठन 23 वटा छ। कतिवटा भातृ सङ्गठनको पनि हामी समीक्षा गरेका हुन्छौँ।
कोरोना महामारीको दोस्रो लहरको प्रकोप गाउँ-गाउँसम्म पुगेकोले आज कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको टोली राहत सामग्री वितरण गर्न कालेबुङको सुदूरवर्ती गाउँ गिडाब्लिङ पोचोक पुगेको छ। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन आज कोभिड रिलिफ फन्ड लिएर कालेबुङ खण्ड 2 गिडाब्लिङ ग्राम पञ्चायत अन्तर्गत पोचोक बस्ती पुगेको छ। कोरोना अनि लकडाउनको कारण समस्यामा परेका आर्थिक विपन्न परिवारका मानिसहरूको निम्ति जरुरतमन्द सामग्रीहरू प्रदान गर्दै एसोसिएसन मानव सेवा अभियानमा छ। शहरी क्षेत्रका मानिसहरूलाई मात्र नभएर ग्रामीण क्षेत्रका मानिसहरूको सहयोगको निम्ति अघि आएको ब्याडमिन्टन एसोसिएसनका सदस्यहरू आज पोचोक पुगेका हुन्, जहाँ पुगेर 40 भन्दा अधिक मानिसहरूको निम्ति खाद्यान्न लगायत कोरोनादेखि बचाइ राख्न आवश्यकीय औषधिहरू, सेनिटाइजर, अक्सिमिटर, मास्क, थर्मोमिटर जस्ता आवश्यकीय सामग्रीहरू वितरण गरेको छ। Thank you so much, sir. सुगर कति छ यहाँ टक्क लगाएर यो गट बिगार्नु अब यहाँ लग्यो यहाँ लाग्यो भने सेवा कार्यमा एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधान, उपाध्यक्ष अनिल लोप्चन, महासचिव प्रणय गुरुङ, सहसचिव अशोक प्रसाद, सोनाम छोम्बे भोटिया, रोजी कार्की, कार्यालय सचिव प्रीतम राई, नीलगिरी, सल्लाहकार अजय अग्रवाल, मेडिकल पर्सन युरेखा कार्की, एलेन रङकप अनि मणि ट्रस्टको पक्षबाट विकास योगी आदि उपस्थित थिए। क्षेत्रमा केही दिन अघि केही मानिसहरू कोरोना संक्रमित बनेका थिए। यसलाई रेड जोनसम्म घोषणा गरिएको थियो। हाल क्षेत्रमा कोही पनि कोरोना संक्रमित छैन। एसोसिएसनले आज क्षेत्रमा आएर राहत सामग्री मात्र वितरण गरेन, कोरोना सम्बन्धी सचेतना सन्देश पनि बाँड्ने काम गरेको छ। क्षेत्रका फादर फेलिक्स डिसोजाले ब्याडमिन्टन एसोसिएसनसित जोगाजोग गरेर गाउँवासीलाई चाहिएको सामग्रीहरू आज एसोसिएसनले प्रदान गरेको छ। आज थ्याङ्क यू सो मच। आज यसरी हामीलाई यसरी सपोर्ट गरिरहनु भएकोमा हामी अप्पर पोचोक गिडाब्लिङबाट सिकर स्पोर्ट्स क्लबले यसरी अर्गनाइज गर्नुभएको अनि तपाईँहरू आउनुभएको हुनुहुन्छ ब्याडमिन्टन एसोसिएसनबाट यसरी हामीलाई सपोर्ट गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। राम्रो सपोर्टहरू मिल्यो अरू जग्गाबाट नि। अनि यस्तो महामारीको टाइममा, यस्तो लकडाउनको टाइममा तपाईँहरू पनि यत्रो टाढोबाट हामीलाई यस्तो सपोर्टको लागि आइदिनु भएको एउटा खुसी पनि लाग्यो। तपाईँहरूसँग यसो यो यत्रो राम्रो हाम्रो जमघट भयो, तपाईँहरूसँग मिल्ने मौका पनि पाइनाले एकदम हामीलाई खुसी लागेको छ। यसको लागि तपाईँहरू सबैलाई हामी क्लबको थ्रुबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू। हजुर, तपाईँहरू यति टाढोबाट आएर हामीलाई यस्तो महामारीको समयमा आएर सहयोग गर्नुभएकोमा साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। तपाईँको नाम? मेरो नाम फुलमाया राई। सामग्री वितरण गर्दै एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधान, सचिव प्रणय गुरुङ, सोनाम छोम्बे भोटियाले मानिसहरूलाई सचेतना सन्देश दिँदै कुनै पनि सहयोग परेको खण्डमा आफूहरू हर समय पोचोकवासीको साथमा रहेको आश्वासन दिएका छन्। र हामी यहाँ आउनुको लागि चाहिँ यो जग्गा कसरी हामीलाई थाहा भयो भनेदेखि यहाँ हाम्रो प्रेसिडेन्टले यहाँ हाम्रो फादरसँग कन्ट्याक्ट गरेर फादरको कारणले चाहिँ हामी यहाँ आउन पायौँ। र यो अक्सिमिटर जुन चाहिँ दिँदैछ टाइम टु टाइम कसैको अलिक सिम्टमहरू भयो भने ज्वरो सोरो यो सर्दीहरू आयो भने चाहिँ इमिडिएटली तपाईँले चाहिँ यो अक्सिमिटर उहाँ नर्सले तपाईँले सिकाउनुहुन्छ। त्यो अक्सिमिटर चाहिँ टाइम टु टाइम तपाईँले नाप्नु पर्यो। त्यसमा दुईवटा रिडिङ आउँछ। दुईवटा रिडिङ चाहिँ के हो भने चाहिँ एउटा चाहिँ अक्सिजन लेभल तपाईँ कति छ र अर्को चाहिँ त्यसमा हार्टबिट कति छ। हार्टबिट त यसमा इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट चाहिँ अक्सिमिटर। अक्सिमिटरले चाहिँ अक्सिजन नाप्छ। 90 देखि 100सम्म हुन्छ, 95 देखि 100सम्म चाहिँ तपाईँ पर्फेक्टली ओके। 93, 94 आयो भने पनि ओके, ठिकै अत्तालिनु पर्ने काम छैन। तर 90 देखि मुनि झऱ्यो भने चाहिँ तपाईँले एकदम होसियार हुनु पर्यो। स्पेसली नानीहरूलाई तपाईँले त्यसै छोडिदिनुहुन्छ, घरदेखि अर्को घरमा जान्छ, उनीहरूलाई ज्ञान हुँदैन।
र घरको परिवारले चाहिँ यो स्टेप चाहिँ लिनुपर्छ कि नानीहरूलाई कसरी सचेत राख्ने। यसरी फादर फेलिक्स डिसोजा अनि सिकर स्पोर्ट्स क्लबको पक्षबाट मिलन राईले एसोसिएसन प्रति आभार प्रकट गरेका छन्। उहाँहरू पनि एउटा रोगसँग जोगिनु पनि पर्ने एउटा, अनि त्यही समयमा पनि हामीलाई यस्तो सहयोग गर्न आउनुभएको छ र हामी शिखर स्पोर्ट्स क्लबद्वारा हामी उहाँहरूलाई चाहिँ एकदमै अन्तरिक हृदयबाटै स्वागत जनाउँदछौँ। अनि आउँदो समय पनि हामी यसरी नै मौका पायो भने हामी पनि सहयोग गर्छौँ होला। उहाँलाई हेरेर हामीलाई धेरै जोस जाँगर पनि लागेको छ होइन। गाउँ रेड जोन भएपछि गाउँवासीमा त्रास फैलिएको समय, आफ्नै मान्छेमा पनि पराया जस्तो विचार आउने यो महामारीको समय गाउँमा आएर मानवताको परिभाषा कालेबुङ बैडमिन्टन एसोसिएसनले देखाएको फादर फेलिक्स डिसोजाले आफ्नो विचार राख्दै आभार प्रकट गरेका छन्। यसको समयमा अब हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बैडमिन्टन एसोसिएसनले आएर यिनीहरू सबैभन्दा पहिलो यहाँको जनतालाई, यहाँको विलेजको मान्छेहरूलाई साथ दिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो मलाई लाग्छ। उहाँहरूले आज आएर उनीहरूलाई दिनभरि उनीहरूसँग बिताए अनि ठाउँ ठाउँमा गएर अवेरनेस प्रोग्राम दियो र अनि धेरै चिजहरू पनि उहाँहरूले वितरण गर्नुभयो। तर योभन्दा ठुलो कुरा मलाई के लाग्छ भने यहाँको जनतालाई जब यिनीहरू यति ठुलो आइसोलेसनमा हुँदाखेरि यति अब यो सङ्क्रमित भएको कुरा उनीहरू थाहा भएपछि उनीहरूले एक प्रकारको लोन्ली फिलिङ गरिरहेको मलाई पनि अनुभव भयो। किनभने धेरै दिनदेखि म यसको आई वाज किपिङ एउटा नजर राखिरहेको थियो ठाउँहरूमा र आज यसरी कालिम्पोङ डिस्ट्रिक्ट बैडमिन्टन एसोसिएसनले यो जुन इनिसिएटिभ लिएर यहाँको जनतासँग आएर उनीहरूसँग समय बिताएर उनीहरूलाई चाहेको अवेरनेस प्रोग्राम यो कोभिडको बारेमा दिएर गाउँ बस्तीमा पनि अब कसरी सतर्क बस्नुपर्छ, कसरी यो कुरालाई हामी एकदमै एरेस्ट गर्नुपर्छ, अब यसलाई फैलाउन दिनु हुँदैन भन्ने कुरालाई बताउँदा अनि मान्छेहरूलाई साथ दिँदा गरी उनीहरूसँग आएर बातचित गरेर सँगै बसेर केही कुराहरू उनीहरू आदान प्रदान गर्दाखेरि त्यो मान्छेहरूमा कन्फिडेन्स बढेको, त्यो मान्छेहरू हाम्रोमा यहाँको मान्छेहरूमा एकदमै उनीहरूलाई चाहिँ राम्रो खुसी भएको मैले अनुभव गर्यो। यो चाहिँ एकदमै सराहनीय कुरा हो। म चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बैडमिन्टन एसोसिएसनलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने समाजसेवी अजित अग्रवालले कोरोना अवधिमा स्वास्थ्य क्षेत्रमा संसाधनको अभाव महसुस गर्दै दार्जिलिङमा उपचारका लागि आएका पहाडवासीहरूको समस्यालाई ध्यानमा राख्दै दार्जिलिङ जिल्ला अस्पतालमा 1 करोड 10 लाख रुपियाँको लागतमा सिटी स्क्यान मसिन स्थापना गर्न सरकारलाई प्रस्ताव गरेका छन्। यसबाहेक अन्य सङ्घ संस्था र अस्पतालहरूलाई 12-12वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिने पनि बताएका छन्। यस अतिरिक्त उनले आफ्नो कञ्चन भ्यू चिया बगानको केही जग्गा सरकारलाई हस्तान्तरण गरी चिया श्रमिक वर्गहरूलाई उनीहरूको पट्टा दिन सरकारलाई अनुरोध गरेका छन्। यसका साथै पहाडवासीहरूको विकास र समृद्धिको लागि र दीर्घकालीन स्वास्थ्य लाभहरूका लागि उनले यदि एडवर्ड फाउन्डेसनले उनीहरूसँग काम गर्यो भने 1 वर्षभित्र 20 देखि 25 बेडको अस्पताल बनाउने विचार गरेको छु भनी बताएका छन्। कोरोना महामारी जस्ता डरलाग्दो महामारीमा पहाडमा भएका सबै प्रबन्धनहरू विघटन भएको छ। यस्तैमा चिया बगान मालिकले जिल्ला अस्पतालमा 1 करोड 10 लाखको सिटी स्क्यान मसिन प्रस्ताव गरेर र 12 देखि 13वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरी एक उदाहरण बनेका छन्। गत सोमवार को 31 तारीख को मैंने टेलीग्राफ अखबार में पढ़ा कि दार्जिलिंग शहर में कोई भी अस्पताल में सीटी स्कैन नहीं है। मुझे व्यक्तिगत रूप से अच्छी जानकारी है क्योंकि मेरे बहुत से डॉक्टर मेरे मित्र हैं कि जो ही चेस्ट में इन्फेक्शन पहुंचता है तब ये HRCT स्कैन बहुत ज़रूरी है ये जानने के लिए कि हमारा नुकसान फेफड़े में कितना हुआ है। CT स्कैन के बिना वो जानना असंभव है। तो जो ही मैंने जब टेलीग्राफ अखबार में पढ़ा कि दार्जिलिंग में सिटी स्कैन मशीन नहीं है तो मैंने उसी समय स्वास्थ्य मंत्रालय को, डिस्ट्रिक्ट मजिस्ट्रेट दार्जिलिंग को, GTA के एडमिनिस्ट्रेटर को मैंने लिखा कि यदि आप कहिए तो मैं आपको एक सिटी स्कैन मशीन उपलब्ध करा देता हूं जो दार्जिलिंग अस्पताल में आप लगा के चलाइए, मेरी तरफ से आपको मैं मुहैया करा दूंगा। 1 करोड़ 10 लाख रुपया करीब उसका दाम पड़ेगा। मैंने सप्लायर जी कंपनी से बात भी कर ली थी। अब मैं इंतजार कर रहा हूं कि मुझे सरकार इसकी तरफ से जो भी कहेगा वो मैं करूंगा। देखिए सिटी स्कैन की तो
अभी ये हुआ है, लेकिन करीब 10 दिन पहले मैंने यहाँ जो अभी सिलीगुड़ी म्यूनसिपल कॉरपोरेशन के एडमिनिस्ट्रेटर बोर्ड है, उनको मैंने कहा था कि यदि किसी भी तरह की लोगों की मदद कोविड-19 में मैं कर सकता हूँ तो मुझे बताइएगा। तो उन्होंने मुझे कहा कि एक सेफ होम की दरकार है। तो मेरा एक स्मृति भवन है जो मैं अमित अग्रवाल स्मृति भवन मेडिकल कॉलेज के सामने मैं चला रहा हूँ। पिछले साल भी मैंने सरकार को दिया था, डॉक्टर और नर्सेज को उसमें रखा था। मैंने लायंस क्लब सिलीगुड़ी से बातचीत की और फिर हमने उसको एक सेफ होम में परिवर्तित कर दिया। 30 बेड हमने चालू कर दिया है, 30 बेड हम और चालू करने के लिए तत्पर हैं। सब कमरे हमने टीवी दे दिया है, सब कमरे में हमने ऑक्सीजन प्रोवाइड कर दिया है, हर तरह की सुविधा है। मैं खुद तो वेजिटेरियन हूँ, किंतु मैंने वहाँ पर नॉन वेजिटेरियन प्रोटीन फूड का अरेंजमेंट किया है और सब कुछ निःशुल्क है। निःशुल्क आपने ऐसा है छत्री साहब कि मैंने चेष्टा किया था कि ऑक्सीजन कॉन्सेंट्रेटर यदि उपलब्ध हो जाए। कलकत्ता शहर में, बम्बई शहर में, दिल्ली शहर में अभी ऑक्सीजन कंसंट्रेटर अवेलेबल नहीं है। फिर मैंने एक इम्पोर्टर से बात किया, दिल्ली शहर में वो इम्पोर्ट किया है। मैं आशा करता हूँ कि आज शाम तक या कल सुबह तक मैंने 30 कॉन्सेंट्रेटर को ऑर्डर दिया है। तो यदि वो कंसंट्रेटर कल सुबह तक भी पहुंच जाते हैं दिल्ली से, तो मेरी इच्छा है कि 10 कंसंट्रेटर मैं दार्जिलिंग शहर में डिफरेंट ऑर्गेनाइजेशन के माध्यम से लोगों को मदद करूं। मतलब आप जो कुछ भी हूँ उस दार्जिलिंग जिले की बदौलत ही हूँ। 1971 में मैं इस दार्जिलिंग जिले में आया था पढ़ाई कंप्लीट करने के बाद, और उस समय मेरे पास 2 चाय बागान थे। आज मेरे पास 8 चाय बागान है और बहुत सी इंडस्ट्री है, सब जो मैंने इसी जिले के माध्यम से पाया है। आई एम द सन ऑफ द सॉइल। तो यदि सिलीगुड़ी शहर में तो सब चीज़ की उपलब्धता हो जाती है। ये शहर बड़ा है, वायु मार्ग से जुड़ा हुआ है। दार्जिलिंग शहर में हर चीज़ की उपलब्धता नहीं है, तो मुझे लगा कि ऑक्सीजन कंसंट्रेटर दार्जिलिंग शहर में कम होंगे, तो मैं मंगा के यदि ऑक्सीजन दार्जिलिंग शहर में दे सकूं तो मुझे खुशी होगी। लोगों का जीवन यदि उससे बच सकेगा तो मुझे खुशी होगी। एक 5 सितारा होटल दार्जिलिंग में खोलने का मैंने सोचा है, और उसके साथ साथ एक हॉस्पिटल बनाऊंगा, एक बहुत अच्छा स्कूल बनाऊंगा। और मेरी चेष्टा ये रहेगी यदि कोई फ्रंटल ऑर्गेनाइजेशन मुझे मिल जाए जो उसको चला सके, तो नो प्रॉफिट नो लॉस बेसिस में मैं उस हॉस्पिटल और स्कूल को चलाना चाहूँगा। यदि सब कुछ ठीक ठाक रहा तो हॉस्पिटल और स्कूल तो अगले 3 सालों में चालू हो जाएगा। हॉस्पिटल के लिए तो मैंने एडवर्ड फाउंडेशन को रिक्वेस्ट भी किया है, यदि वो 20 या 25 बेड का हॉस्पिटल इमीडिएटली चालू करना चाहें तो मैं 1 साल के अंदर बना के दे दूंगा। सिलीगुड़ी में एक शमशान घाट का प्रपोजल मेरा बहुत पहले दिया हुआ था। पिछले हफ्ते ही मुझे यहाँ जो अभी एसएमसी के एडमिनिस्ट्रेटिव बोर्ड के चेयरमैन है श्री गौतम देव, उन्होंने मुझे बताया कि वो मेरे लिए 5 एकड़ जमीन उन्होंने ऑलरेडी देख लिया यहाँ वार्ड नंबर 42 में, और मैं वो शमशान घाट बना के गवर्नमेंट को हैंड ओवर कर दूंगा। यहाँ के लिए और ये अपनी तरह का एक बहुत ही सुंदर शमशान घाट होगा जो पूरे बंगाल में नहीं होगा। कालेबुङ नगरपालिकाको आयोजनामा नगरपालिका स्वास्थ्य केन्द्रमा 1 दिवसीय रक्तदान शिविर सम्पन्न गरिएको छ। कोभिड महामारीको समयमा मानिसहरूमा रगतको कमीलाई दूर गर्न राज्य सरकारको निर्देश अनुरूप राष्ट्रिय शहरी स्वास्थ्य मिसन अन्तर्गत उक्त शिविर सम्पन्न गरिएको हो। शिविर सञ्चालन गर्न कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरूको तकनिकी सहयोग रहेको थियो भने शिविरमा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरम, मेफेयर लगायत विभिन्न सङ्घ संस्थाका र स्थानीय मानिसहरूले रक्तदान गरेका थिए। यस्तो महामारीको समयमा पनि यसरी रक्तदान महादान उक्तिलाई चरितार्थ गर्दै रक्तदान गर्ने दाताहरूप्रति नगरपालिका अध्यक्ष रवि प्रधानले आभार जनाएका छन्। विशेष गरी आज कालिम्पोङ नगरपालिकाको तत्त्वावधानमा अनि डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङको संयुक्त आयोजनामा हामीले ब्लड डोनेसन क्याम्प आयोजना गरेको थियौँ, जसमा जुन प्रकारको आज हामीले बिहानको 11 बजेदेखि हामीले यो शिविर स्टार्ट गरेको छौँ। र यस ब्लड डोनेसन क्याम्पमा हाम्रो सुप्रिन्टेन्डेन्ट महोदय डाक्टर सोनाम सर, डाक्टर जिम्बा
PHN अनि हाम्रो जति पनि हेल्थ वर्करहरू हुन्छ अनि मेरो श्रद्धेय साथीहरू पार्षदगण अनि जति पनि भोलिन्टियर साथीहरू खटिएका छन् सम्पूर्णको सहयोगमा आज यो सञ्चालन भइरहेको छ र ब्लड डोनेसनको दाताहरू जति पनि छन् उहाँहरूले यहाँ आएर यसरी ब्लड डोनेसन क्याम्पमा उहाँहरूले यो सफल बनाइदिनु भएकोमा हामी धन्यवाद पनि दिन्छौँ किनभने उहाँहरूको क्याम्प हामीले बनाएर आयोजना गरेर डोनरै आएन भनेदेखि यसको कुनै महत्त्व हुँदैन र हामी विशेष गरी धन्यवादी छौँ यो के भन्दाखेरि आज दिल्ली निवासी मिस्टर नोयल पनि आएर जो 12 तारिक यहाँबाट कालिम्पोङबाट उहाँ दिल्ली फर्कन हुँदैछ र उहाँले यो एउटा फेसबुकमा यसरी देखेपछि उहाँ आफूले पनि इच्छा गरेर यहाँ आज 1 युनिट ब्लड दिनुभएको छ। त्यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट ब्लड डोनेसन फोरमको साथीहरू पनि ध्रुव साथीहरू पनि आएर यहाँनिर यो ब्लड उहाँहरूले पनि 3 युनिट दिनुभएको छ। त्यसरी नै हामी एकदमै धन्यवादी छौँ मेफेयर हिमालयन स्पा रिसोर्ट कालिम्पोङको तत्त्वावधानमा मिस्टर रवि ज्यूले उहाँको स्टाफहरूलाई यहाँनिर यो ब्लड डोनेसनको निम्ति 8 जना उहाँको कर्मचारीहरू स्टाफहरूलाई पठाएर यो क्याम्प अहिले निरन्तर चलिरहेको छ र आशा गर्छु हामीले केही मात्रामा भए पनि यो एउटा कोभिडको महामारीमा पनि ब्लड सङ्ग्रह गरेर धेरैजनाको ज्यानलाई जोगाउनको निम्ति हामीले एउटा लाइफ सेभिङ काम गर्न सक्छौँ भन्ने हामीले हेतुले जुन प्रकारको सरकारले पनि आदेश गर्नुभएको छ कि सम्पूर्ण युएलबीजहरूले नगरपालिकाहरूले ब्लड डोनेसन क्याम्प गरेर यो ब्लडहरू कलेक्सन गर्नु भनेर र त्यही आदेशअनुसार यो क्याम्प पनि हामीले सञ्चालन गरिरहेको छौँ र हामी सम्पूर्ण जति पनि डोनर्सहरू आउनुभएको छ सम्पूर्णलाई अनि जति पनि खटिएका डाक्टरदेखि जति पनि हेल्थ वर्करदेखि लिएर भोलिन्टियर छ सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद। मिसन श्वास खरसाङबाट अनित थापाको निर्देशनमा सुरु भएको कोभिड व्यवस्थापनको एउटा पहल हो। यस मिसनले गाउँ घरमा कोभिड पीडित अनि परिवारहरूलाई खाद्यान्नको व्यवस्था गर्दछ। आकस्मिक सेवाको निम्ति निःशुल्क अक्सिजन सिलिन्डर पनि उपलब्ध गराउने गरेको छ। यसै पहल अन्तर्गत आज लङ्कु रोलुक गाउँमा 39 जना कोभिड संक्रमित पाइएपछि संक्रमितलाई खरसाङ लिएर जानु टाढा परेकोले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापालाई सल्लाह अनि सहायताको निम्ति फोन गरिएको थियो। यसै सन्दर्भमा अनित थापाको नेतृत्वमा लङ्कु रोलुक स्वास्थ्य केन्द्रलाई नै आपतकालीन सेवा चाहिने आधारभूत वस्तुहरू जस्तै अक्सिजन सिलिन्डर, सेनिटाइज गर्ने मसिन आदि उपलब्ध गराइएको छ। हाम्रो अनित थापाज्यूबाट हामीलाई धेरै सहयोगहरू यहाँ आएको छ। मेडिसिन विशेष कमी थियो, हामीले कतिवटा मान्छेलाई पेसेन्टहरूलाई लेखा दिनुपर्ने किन्नुपर्ने हामीले एडभाइस गरेका थियौँ। ती सबै किन्नुपर्ने औषधिहरू उहाँले आज ल्याइदिनु भएको छ र हामी अति नै उहाँको आभारी छौँ र हामी यो उहाँहरूले दिएको औषधिहरू र अक्सिजन सिलिन्डर पनि हामीलाई उपलब्ध गराएको छ। इमर्जेन्सी पऱ्यो भने अक्सिजन लगाएर सठिक ठाउँमा विशेष गरेर हस्पिटलमा पुर्याउनु पर्ने उहाँले निर्देश दिएकोले गर्दाखेरि हामीले यहाँ आज उहाँले 2टा अक्सिजन सिलिन्डरसँगै त्यसमा लाग्ने उपकरणहरू दिएको छ। त्यसमा पनि हामी उहाँप्रति अति आभारी छौँ। गोरामुमो अध्यक्ष मनगी सिंह, दार्जिलिङका विधायक निरज जिम्बाको पहलमा गोरामुमोद्वारा कोभिड आपतकालीन स्वास्थ्य सेवा अक्सिजन कन्सन्ट्रेटर, आइसोलेसन किट, डाक्टरहरूद्वारा सिफारिस गरिएको दबाई आदि कोभिड पोजिटिभ भएका बिमारीहरूको निम्ति उपलब्ध गराउने सेवा सुरु गरिएको छ। यसको निम्ति हेल्पलाइन नम्बर जारी गरिएको छ। यसर्थ जो कसैलाई पनि उक्त सेवाको नितान्त आवश्यक भए दार्जिलिङ कार्यालय अथवा संयोजकहरूलाई सम्पर्क गरेर सेवा लिन सकिने बताइएको छ। यस महामारीबाट जित्न सबै गोरामुमो कार्यकर्ता, समाजसेवी, राजनैतिक दल एकजुट भएर अघि आउनुपर्ने अपिल समेत गरिएको छ। कालेबुङ वार्ड नम्बर 7 अन्तर्गत अप्पर तोपखानाको जागृति सेवा समाजले लगातार रूपमा सेनिटाइज गरिरहेको छ। यसै क्रममा आज समाजका सभापति, सचिव लगायत सदस्यहरूको सक्रियतामा सेनिटाइज गरिएको सभापति विनय सिंहले बताएका छन्। यसरी नै गाउँलाई सफा राख्न सबैले मैला जतासुकै नफालिदिने पनि उनले आग्रह गरेका छन्। अहिले जुन चाहिँ कोरोना कालमा हाम्रो गाउँलाई कोरोनाको जुन चाहिँ भय छ त्यसबाट अलिकति भए पनि रिलिफ हुनुको लागि एभ्री विक सेनिटाइज प्रोग्राम गरिरहेको छौँ र
र आजको दिन हाम्रो सेकेन्ड फेज अस्ति 1 हप्ता अगाडि सन्डे गरेको थियो। यो सन्डे हामीले सेकेन्ड फेज हामीले गरिरहेको छौँ। यो सेनिटाइजेसन प्रोग्राम साथै अवेरनेस प्रोग्राम पनि हामीले गर्दैछौँ। मान्छेलाई बताइ पनि रहेको छौँ यसबाट हामी कसरी बाँच्न सकिन्छ भनेर। अनि हामीले प्रत्येक मेम्बर्सहरूलाई अवगत गराइरहेको छौँ कि तपाईँहरूले यो घरको अगाडि जति पनि मैलाहरू छ त्यसलाई फ्याँक्ने, अनि यो हातहरू धुने है, बारम्बार हात धुने, अनि कहीँबाट आउँदाखेरि लुगाहरू बाहिर खोलेर राख्ने र घरभित्र पस्दा यो आफूलाई सेनिटाइज गरेर पस्ने भनेर यस्तो कार्यक्रम हामीले गरि नै रहेको छौँ। र अब फर्दर नेक्स्ट सन्डे पनि हामीले यसरी प्रोग्राम राखेको छौँ। हामीले यो कोभिडको समयमा अब देखिरहेको छौँ अहिले चारैतिर त्राही है भइरहेको छ। र जतिसक्दो अलिकति भए पनि 1-2% भए पनि रोकथामको निम्ति हामीले हाम्रो गाउँलाई अलिकति भए पनि कन्सियस गर्ने काम गरिरहेको छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङका विधायक निरज जिम्बा अनि एडवर्ड फाउन्डेसनका अजय एडवर्डद्वारा कालेबुङ हु केयर्सले सञ्चालन गरिरहेको जय होममा सेनिटाइज गर्ने मसिन, सरसामान, मास्क आदि प्रदान गरिएको छ। दार्जिलिङबाट पठाइएको सरसामान गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटी सचिव प्रणय लामाको नेतृत्वको टोलीले जय होममा पुगेर संस्थाका संस्थापक एरोन योन्जनलाई हस्तान्तरण गरेका थिए। यसरी यो आपतको समयमा असहाय वृद्ध-वृद्धाहरूको सेवा हेतु चाहिने सरसामान आफूहरूलाई प्रदान गरिएकोमा संस्थाको तर्फबाट संस्थापक एरोन योन्जनले गोरामुमो नेतृत्वहरूप्रति आभार जनाएका छन्। विशेष सामानहरू सेनिटाइज गर्ने यो प्रेसर स्प्रेयर, त्यससँग यो सोडियम हाइड्रोक्लोराइड, सँगसँगै मास्कदेखि लिएर पिपी किट, थर्मोमिटर, ग्लोभ्स सबै कुरा चाहिँ आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मन घिसिङज्यू अनि हाम्रो एमएलए साहब निरज जिम्बाज्यू अनि हामी अजय एडवर्ड मार्फत भनौँ न उहाँको तर्फबाट मार्फत हाम्रो कालिम्पोङ टाउन कमिटी जेनरल सेक्रेटरी चाहिँ हाम्रो प्रणय लामाज्यूको तर्फ हातबाट चाहिँ यो सामान आज हामीले रिसिभ गरेका छौँ। अनि हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, सानो सहयोग पनि अथवा ठुलो जे कुनै पनि कुरा यदि हुपियर्सलाई आउँछ भने हामीले चाहिँ के भन्ने गरेका छौँ भने 1 रुपियाँ थप्दाखेरि पनि 1 करोड पाएको जस्तो प्रकारले रिसिभ गर्ने भन्ने शिक्षा छ। त्यस कारण यो त अझै धेरै ठुलो कुरा हाम्रो लागि सहयोग भयो। थ्याङ्क यू भेरी मच। हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति। अनि तपाईँले गरिराख्नु भएको काम, अहिले जुन समाजको भलाइ हेतु गरिराख्नु भएको कामको हामी कदर गर्छौँ, त्यसको सम्मान गर्छौँ। अनि यसरी हामी सबैजना मिलेर कुनै न कुनै एङ्गलबाट एकअर्कालाई हामीले सहयोग गर्न सक्यौँ भने साँच्चै तपाईँ अनि हाम्रो ठाउँ चाहिँ बस्न लायक हुन्छ कि भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हामी एकचोटि फेरि पनि यो जम्मै सम्मानको निम्ति हु केयर्स तपाईँप्रति आभारी छौँ। एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजामुमो 2 को विभिन्न समष्टि साथै भातृ सङ्गठन विघटन चाँडै हुने गोजामुमो अध्यक्ष विनय तामाङको भनाई। कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको टोलीद्वारा गिटाप्टिङ पोचकमा राहत सामग्री गरियो वितरण। समाजसेवी अजित अग्रवालद्वारा दार्जिलिङ जिल्ला अस्पतालमा सिटी स्क्यान मसिन प्रदान गर्ने पहल। कालेबुङ नगरपालिका आयोजनामा नगरपालिका स्वास्थ्य केन्द्रमा 1 दिवसीय रक्तदान शिविर सम्पन्न। अनि थापाको पहलमा स्वास्थ्य मिसन अन्तर्गत लङ्गो रोलुङ बस्तीमा प्रदान गरियो राहत उपकरणहरू। अनि गोरामुमोले दार्जिलिङमा सुरु गर्यो कोभिड आपतकालीन सेवा। हवस् दर्शकवृन्द, यतिखेरको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। 'अन्त्येष्टि क्रियाको सूचना। तिर्पाई कालेबुङ निवासी, कालेबुङकै एक प्रख्यात कलाकार, नाटककार, गीतकार अनि कालेबुङ कलाकार सङ्गठनका पूर्व अध्यक्ष रामकुमार सुनाम अर्थात् शशि सुनामको गत 3 जुनको दिन आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि क्रिया आगामी 9 जुन बुधबारको दिन थार्पाछोलिङ प्राइमेरी स्कुल तिर्पाईमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त
अनि शुभचिन्तकहरूलाई उपस्थित भइदिने विनम्र अनुरोध गरिन्छ। विनित सुनिता सुनाम, पत्नी सुनिरा सुनाम अनि अजय त्रिखत्री, छोरी ज्वाइँ सुवेशना त्रिखत्री, नातिनी अनि सम्पूर्ण शोकाकुल सुनाम परिवार। अन्त्येष्टिक्रियाको सूचना। डाक्टर बिएल दीक्षित रोड स्थित अट्रिम पार्क बम बस्ती कालेबुङ निवासी स्वर्गीय रूपचन्द्र प्रधानकी धर्मपत्नी श्रीमती इन्दु कुमारी प्रधानको गत 28 मईको दिन निधन भएको थियो। उनको अन्त्येष्टिक्रिया आगामी 8 जुन मङ्गलबारको दिन निज वासस्थान डाक्टर बिएल दीक्षित रोड बमबस्ती अट्रुम पार्कमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन विनम्र अनुरोध गरिन्छ। विनित अनिल कुमार प्रधान, कुशल प्रधान, भरत प्रधान, प्रणय शेखर प्रधान, प्रदीप प्रधान, ज्वाइँहरू उषा प्रधान, बिन्दु प्रधान, पुष्प प्रधान, माला प्रधान, बुहारीहरू सबिनय प्रधान, कबीर प्रधान, सोनिया प्रधान, करिश्मा प्रधान, प्रियङ्का प्रधान, अक्षय प्रधान, भैरवी प्रधान, नाता नातिनीहरू अनि आहना प्रधान बुहारी तथा सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ 7 माइल बिलो भ्यू पोइन्ट गुम्बा डाँडा निवासी स्वर्गीय दोर्जु लामाको गत 24 अप्रेल 2021 को दिन निधन भएको थियो। त्यसरी नै स्वर्गीय शोभा तामाङको पनि 10 मई 2021 को दिन निधन भएको थियो। उहाँहरू दुवैको घेवा कर्म आगामी 11 जुन 2021 शुक्रबारको दिन निज निवासमा सम्पन्न हुने तय गरिएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्मा शान्तिको प्रार्थना गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गरिन्छ। विनित सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 8918523811 अनि 8918907505। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर, बजार र गाउँ-गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ र राम्रो काम हुँदैछ, राम्रो दिशामा जाँदैछ, गति पनि राम्रो छ, सबै कुरा राम्रो हुँदैछ। तर अहिले अब यो 10 दिनभित्रमा चाहिँ हामीलाई अब पब्लिकको पनि सपोर्ट चाहियो। गभर्मेन्टले पनि गर्दैछ, एडमिनिस्ट्रेसनले पनि गर्दैछ, सबैले गर्दैछ र अब टाइम आयो हामीले एडमिनिस्ट्रेसनलाई सपोर्ट गर्ने, गभर्मेन्टलाई सपोर्ट गर्ने र यो जुन चाहिँ हाम्रो कालिम्पोङ कोभिड टिम आएको छ अहिले अलिकति रिसोर्सको कमी भइरहेको छ। न इफ एनीबडी वान्ट्स टु हेल्प दिस अर्गनाइजेसन इन टर्म्स अफ म्यान पावर, तपाईँको अहिले मेरो यो क्यालिबर छ, म आफै पनि म सघाउनु सक्छु, या त मेरोमा एउटा गाडी पढिरहेको छ, म तपाईँहरूले एम्बुलेन्सको रूपमा तपाईँले चलाउनुहोस्, या त कुनै टाइपको रिसोर्सेस छ तपाईँकोमा, केही पढिरहेको छ अरे, दबाई छ अरे, या त तपाईँकोमा मास्क छ अरे, एनी काइन्ड अफ हेल्प, एनी काइन्ड अफ हेल्प इन टर्म्स अफ इन क्यास, काइन्ड वाट एभर डोनेसन जे गर्नुहुन्छ अहिले हामीलाई सपोर्ट गर्नुहोस्। अहिले हाम्रो इमिडिएट रिक्वायरमेन्ट चाहिँ अक्सिजन सिलिन्डर, एम्टी अक्सिजन सिलिन्डर तपाईँकोमा परेको छ भने नर्सिङ होमहरूलाई म अपिल गर्छु, या हामीलाई तपाईँले डोनेट गर्नुहुन्छ भने त्यो दिनुहोस्, या त तपाईँले लोन गर्नुहुन्छ भने
मोर देन 3 महिना तपाईँले कन्ट्र्याक्ट साइन गरेर भए पनि तपाईँले दिनुभयो भने हामी सुरक्षित विथ थ्याङ्क्स खदा लगाएर तपाईँहरूलाई त्यो म हामी चाहिँ यो कोभिड सपोर्ट टिमको हाम्रो मूल्य उद्देश्य चाहिँ के हो भने चाहिँ यो अक्सिमिटर दिएर यहाँ काम समाप्त गर्ने होइन। अक्सिमिटर दिएर चाहिँ हामी हरेक समाजमा है समाजको उयो हेरेर जनसङ्ख्या हेरेर हामी अक्सिमिटर दिने हामीले पहल गरेको छौँ, योजना बनाएको छौँ र यो अक्सिमिटर हामी त्यहाँ दिएर चाहिँ समाजको लागि यो एउटा हामी समाजको एउटा प्रपर्टी हुन्छ यो। तर समाजले चाहिँ आफ्नो समाजको जति पनि सदस्यहरू छ जसको सङ्क्रमित भएर लक्षण देखाउँदै गरेको हुन्छ त्यो लक्षण देखाएकोहरूलाई समाजको मेम्बरहरूले गएर चलाउनु दिने र हामीले चाहिँ सबैजनाले चाहिँ हामी के गर्नु सक्छ भने चाहिँ हरेक कालिम्पोङको हाम्रो जग्गामा होइन चाहे ब्लक 1 होस् चाहे बिस्तारै ब्लक 2 त्यहाँदेखि हामी ब्लक 3 मा गएर कुन चाहिँ ठाउँमा चाहिँ कति मान्छे कति परिवार सङ्क्रमित छ र त्यो सङ्क्रमित परिवारहरूको जुन चाहिँ हेल्थ है स्वास्थ्यको स्थिति कस्तो छ, कसको बिग्रेर जाँदैछ कि कसको अझै राम्रो भएर जाँदैछ र कसैको बिग्रिँदैछ भने कसैको अक्सिजन हिजो एउटा थियो भने घटेर जाँदैछ नि हामीलाई अगाडिबाटै थाहा हुन्छ यो ठाउँमा कसैको स्वास्थ्य अझै बिग्रिँदैछ भने हामी अगाडिबाटै उहाँको लागि प्रबन्ध मिलाइदिन सक्छौँ है। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, passive aggression and other behavioral disorder, rejection relationship issues, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, लॉ अफ एट्र्याक्सन, स्ट्रेटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
तपाईँहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट, डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर सौरभ कुमार खान, MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज,
आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिसियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर ICICI ब्याङ्क बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039।